1.3 मा रहेको छ शिक्षाका कार्यहरू व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनीतिक तथा सांस्कृतिक। प्रश्न नम्बर 23, शिक्षाको कार्य भनेको के हो? शिक्षाको व्यक्तिगत कार्यको व्याख्या गर्नुहोस्। यो 8 अङ्कको प्रश्न हो। उत्तर, शिक्षाको मुख्य कार्य व्यक्तिको सर्वाङ्गीण विकास। शिक्षाका कार्य भन्नाले शिक्षाले समाजमा के कस्ता काम गर्दछ भन्ने नै बुझाउँछ। त शिक्षाको कार्य एउटा असहाय प्राणीको विकास गरी सुखी नैतिक र कुशल व्यक्तिको विकास गर्नु हो। पाउलो फ्रेरेरका अनुसार शिक्षाको मुख्य कार्य समाजमा पीडित वर्गका नागरिक चेतनाको विकास गर्नु हो। ज्याक्स भन्छन् शिक्षाको अर्थ बालबालिकालाई सार्थक बनाउनु हो भनेका हुन् ज्याक्सले चाहिँ। अब शिक्षाका व्यक्तिगत कार्य। शिक्षाको प्रमुख उद्देश्य नै व्यक्तिको चौतर्फी विकास गर्नु हो। व्यक्तिको जीवनमा आइपर्न सक्ने समस्यालाई शिक्षाले समाधान गर्न सहयोग गर्नुपर्छ। शिक्षाले व्यक्तिमा भएका जन्मजात क्षमतालाई प्रस्फुटन गराउनु सक्नुपर्छ। शिक्षाका व्यक्तिगत कार्य अन्तर्गत निम्न पक्षहरू पर्छन्। आधार कार्य, आन्तरिक शक्तिको विकास। शिक्षा मानिसको जन्मजात शक्तिहरूको स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो। यसले व्यक्तिका जन्मजात गुणहरूलाई शिक्षाको माध्यमबाट उजागर गर्नु सक्नुपर्छ। व्यक्तिगत विकास। शिक्षा व्यक्तिको पूर्ण व्यक्तित्वको विकास हुने जसद्वारा उसले आफ्नो पूर्ण योग्यताका आधारमा मानव जीवनका लागि मौलिक योगदान गर्न सकोस्। व्यक्तिको शारीरिक, मानसिक, चारित्रिक, संवेगात्मक, शैक्षिक, बानी व्यवहार, आचरण जस्ता पक्षको विकासलाई व्यक्तित्वको विकास भनिन्छ। सम्पूर्णताको विकास। शरीर र आत्मालाई सम्पूर्णता प्रदान गर्नु नै शिक्षा हो। शिक्षाले व्यक्तिका व्यक्तिगत प्रतिभाहरूलाई प्रस्फुटन गराउनुपर्छ। व्यावसायिक कुशलताको विकास। शिक्षाले व्यक्तिलाई कुनै व्यवसायमा जान सक्ने कुशलता प्रदान गर्न सक्नुपर्छ। शिक्षाले व्यक्तिको आफ्नो रुचि र आवश्यकताका आधारमा व्यवसाय छनौट गरी स्वावलम्बी जीवन निर्वाह गर्न सक्ने बनाउनुपर्छ। चरित्र तथा नैतिकताको विकास। असल नैतिक चरित्रको विकास गर्नु शिक्षा हो। शिक्षाले व्यक्तिको दया, माया, प्रेम, सत्य, न्याय जस्ता भावनाहरूको विकास गरी व्यक्तिलाई नैतिक बनाउनुपर्छ। अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्ने प्रक्रिया नै शिक्षा हो। आफ्नो प्रत्येक क्षणको अनुभवद्वारा जीवन समृद्धि बनाउनु जीवनको मूल उद्देश्य हो। त्यसैगरी जीवनका लागि शिक्षा व्यक्तिका लागि हो, व्यक्ति शिक्षाको लागि होइन। त्यसैले शिक्षाले व्यक्तिलाई जीवनयापनका क्रममा सहयोग पुग्न सक्ने ज्ञान र सिप प्रदान गर्न सक्नुपर्छ। निष्कर्ष, शिक्षाले व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक, आध्यात्मिक सहितको सर्वाङ्गीण विकासमा सहयोग गर्नुपर्दछ। 24, बुर्बाचारका अनुसार शिक्षाको सामाजिक कार्यहरूको व्याख्या गर्नुहोस्। अङ्क 10। उत्तर, सभ्य समाज निर्माणको आधार शिक्षा। शिक्षाका सामाजिक कार्य। शिक्षाका कार्य भन्नाले शिक्षाले समाजमा के कस्ता काम गर्दछ भन्ने नै बुझाउँछ। शिक्षाको कार्य एउटा असहाय प्राणीको विकास गरी सुखी नैतिक र कुशल व्यक्तित्वको विकास गर्नु। शिक्षाका सामाजिक कार्यको सम्बन्धमा समाजशास्त्री जे.एस. बुर्बाचारले निम्नअनुसार वर्गीकरण गरेका छन्। उनको वर्गीकरण अनुसार परम्परागत कार्य। समाजको अमूल्य सम्पत्ति संस्कृति र परम्परालाई शिक्षाले संरक्षण गर्नु, समाजको यथास्थिति कायम गर्नु, पुर्खाको अथक योगदानबाट निर्मित सांस्कृतिक र परम्पराबाट ज्ञान प्राप्त ज्ञान, आफ्नो मौलिक पहिचानको संरक्षण र संवर्धन गर्नु, आफ्नो संस्कृतिको प्रचार प्रसार गर्नु, उत्थान गर्नु र भावी पुस्तामा हस्तान्तरण गर्नु। प्रगतिशील कार्य। वैज्ञानिक तथा वस्तुनिष्ठ आधारमा समाजलाई गतिशील बनाउने, सृजनात्मक क्रियाकलापमा विशेष ध्यान दिने, समाजलाई प्रतिस्पर्धी र स्तरीय बनाउनु, निरन्तर खोज र अनुसन्धानका माध्यमबाट ज्ञानात्मक भूमिका निभाउनु, सामाजिक प्रगतिका लागि शिक्षा हरदम सचेत रहनु। तटस्थ कार्य। फरक विचार, फरक धर्म, संस्कृति, फरक राजनीतिक विचारधार र दर्शनमा आधारमा विभेद नगर्नु। शिक्षाले संयमित तथा आडम्बरविहीन भूमिका निभाउनु, तटस्थ भूमिका निर्वाह गर्नु। शिक्षा विवादभन्दा टाढा रहनु, एकपक्षीय परिवर्तनलाई समर्थन नगर्ने, विवादास्पद झमेलामा नपरी स्थितिलाई नियन्त्रण गर्न सक्नु। क्रान्तिकारी कार्य। समाजलाई क्रान्तिकारी फड्को मार्ने, प्रेरित गर्ने, सामाजिक रूपमा पीडित वर्गमा सचेतना वृद्धि गर्नु। शिक्षा नै समाजमा क्रान्तिकारी भित्र्याउने सशक्त माध्यमको रूपमा परम्परागत यथास्थितिवादी दृष्टिकोणमा तीव्र परिवर्तन ल्याउँदै सामाजिक क्रान्तिका लागि प्रोत्साहित गर्ने, समाजमा रहेका शोषण, दमन र उत्पीडितका
विरुद्धका न्यायपूर्ण समाजको स्थापनाका लागि प्रगतिशील आवाज उठाउनु। निष्कर्ष, शिक्षाको माध्यमबाट समाजमा चलिरहेका रीतिरिवाज चालचलनको संरक्षण समर्थन गर्नुका साथै साथै सामाजिक विकृतिहरूलाई हटाई सभ्य समाज निर्माण गर्न सहयोग पुग्दछ। प्रश्न नम्बर 25, शिक्षाको आर्थिक कार्यको सूची बनाउनुहोस्। अङ्क 5। उत्तर, शिक्षाका कार्य भन्नाले शिक्षाले समाजमा के कस्ता काम गर्दछ भन्ने नै बुझाउँछ। शिक्षाको कार्य एउटा असहाय प्राणीको विकास गरी सुखी, नैतिक र कुशल व्यक्तिको विकास गर्नु हो। शिक्षाको शाब्दिक कार्य। शिक्षाको आर्थिक कार्यको बारेमा अब शिक्षाको आर्थिक कार्य आर्थिक दृष्टिकोणले सक्षम जीवन बिताउन सक्ने बनाउनु। शिक्षाले व्यक्तिमा स्वावलम्बी, आत्मनिर्भर र व्यावसायिक कुशलताको विकास गर्नु। शिक्षाले व्यक्तिलाई श्रमप्रति आधार, व्यवसाय निपुणताको विकास गर्ने तथा आर्थिक दक्षता बढाउने काम गर्ने। शिक्षाले सैद्धान्तिक ज्ञान मात्र दिएर व्हाइट कलर जबका निम्ति मात्र जनशक्ति उत्पादन गर्ने, ब्लू कलर जबका लागि जनशक्ति उत्पादन गर्नु। प्रत्येक व्यक्तिलाई आयमूलक शिक्षा दिनु। समाज र राष्ट्रलाई चाहिने जनशक्ति उत्पादन गरेर व्यक्ति र राष्ट्रको आर्थिक अवस्था मजबुत पार्ने कार्य गर्नु। देशको आर्थिक अवस्था सुदृढ पार्नका लागि सिपमूलक शिक्षा प्रदान गर्नु। बालबालिकालाई समाजमा सजिलैसँग जीवनयापन गर्न सक्ने शिक्षा प्रदान गर्नु। आत्मनिर्भर बन्न सक्ने जनशक्ति उत्पादन गर्नु। व्यावसायिक सिपमा निपुण बनाउनु। आर्थिक दृष्टिकोणले सक्षम, आत्मनिर्भर बन्न सक्ने नागरिक तयार गर्नु। निष्कर्ष, शिक्षाले व्यक्तिलाई व्यावसायिक दक्षता, अर्थोपार्जन गर्न सक्ने सिपको विकास गर्नु र कृषि, उद्योग, व्यापार जस्ता सेवालाई चाहिने उत्पादनमूलक जनशक्तिको विकास गर्नुलाई शिक्षाको आर्थिक कार्यको रूपमा लिइन्छ। प्रश्न नम्बर 26 मा छ शिक्षाको राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यको व्याख्या गर्नुहोस्। 10 अङ्कको उत्तर, शिक्षाका राष्ट्रिय कार्यहरू कुनै पनि राष्ट्रको विकासका निम्ति शिक्षा एक अपरिहार्य साधन हो। शिक्षाले नै राष्ट्रिय विकासका निम्ति आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्दछ। शिक्षाले उच्च स्तरीय जनशक्ति उत्पादन गरी राष्ट्र र राष्ट्रिय गरिमालाई उच्च बनाउने गर्दछ। शिक्षाका राष्ट्रिय कार्यक्रमहरूलाई बुदागत रूपमा निम्नअनुसार व्याख्या गर्न सकिन्छ। राष्ट्रिय विकास, शिक्षाले इमान्दारिता, लगनशील, परिश्रमी, कुशल, सुयोग्य नागरिक तयार गरी राष्ट्रिय विकासमा सहयोग पुर्याउँछ। आमा रहेको छ राष्ट्रिय एकता। कुनै पनि देशमा बसोबास गर्ने नागरिकहरू एकै जात, धर्म, लिङ्ग, वर्ग, पेसा, व्यवसाय, शिक्षाका माध्यमबाट आपसी सद्भाव, भाइचारा, मेलमिलाप, प्रेम आदिको भावना जगाई राष्ट्रिय एकतामा सुदृढीकरण गर्न सहयोग गर्नुपर्छ। यीमा रहेको छ नागरिक विकास। कुनै पनि देशका लागि वफादार, अनुशासित, चेतनशील, प्रजातान्त्रिक मूल्य मान्यताप्रति समर्पित हुने नागरिकहरू तयार गर्नु शिक्षाको कार्य हो। जनशक्तिको विकास, राज्य सञ्चालन गर्न निम्न, मध्यम, उच्च र विशिष्ट स्तरका राष्ट्र सेवकहरूको आवश्यकता पर्छ। त्यसैले शिक्षकले उत्पादन कार्यका लागि दक्ष, योग्य, कुशल र सक्षम नागरिक तयार गर्नुपर्छ। सामाजिक विकास, जनशक्तिको अनि सामाजिक न्याय, देशमा भएका पिछडिएका जाति, जनजाति, दलित, शोषित विभिन्न समूहका व्यक्तिलाई शिक्षाको माध्यमबाट सामाजिक न्याय प्रदान गरी राष्ट्रिय मूलधारमा समायोजन गर्नु शिक्षाको प्रमुख कार्य हुन जान्छ। नेतृत्व विकास, राष्ट्रलाई आवश्यक पर्ने कुशल, सुयोग्य, इमान्दार, वफादार नेता तयार पार्ने शिक्षाको कार्य हुनुपर्छ। व्यक्तिमा रहेका जन्मसिद्ध अन्तर्निहित प्रतिभा र क्षमताहरूको पहिचान गरी राष्ट्रिय विकासका निम्ति नेतृत्व दिन सक्ने क्षमताको विकास शिक्षाले पुर्याउनुपर्छ। संस्कृति एवं सभ्यताको सुरक्षा र संरक्षण, शिक्षाले कुनै पनि राष्ट्रको संस्कृति, कला, सम्प्रदायको संरक्षण गर्नुपर्छ। अन्तर्राष्ट्रिय कार्य, शिक्षाले विश्वभर मानवतावाद र विश्वमा सहसम्बन्धको पाठ सिकाउँछ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय हितका लागि स्रोत र साधनको परिचालनमा शिक्षाले जोड दिनुपर्छ। शिक्षाको विश्वव्यापी कार्यलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको विकास, विश्वको सबै मुलुकहरूका बीचमा आपसी सहयोग, आदान प्रदान र सद्भाव र मित्रताको भावना आवश्यक पर्छ। अनि त्यसैगरी संस्कृतिको आदान प्रदान, शिक्षाको माध्यमबाट विभिन्न
शिक्षाको माध्यमबाट विभिन्न राष्ट्रका विविध संस्कृतिहरू एक राष्ट्र र अर्को राष्ट्रबीच आदान प्रदान भई अनेकतामा एकता कायम हुन पुग्दछ। विज्ञान र प्रविधिको आदान प्रदान। आज विश्वमा शिक्षाको माध्यमबाट नयाँ नयाँ विज्ञान र प्रविधिहरू एक ठाउँमा उत्पत्ति र विकास भई विश्वका विभिन्न मुलुकहरूमा पुगिसकेका छन्। आन्तरिक मामलामा हस्तक्षेप नगर्ने। एउटा राष्ट्रको आन्तरिक मामलामा अर्को राष्ट्रले कुनै प्रकारको हस्तक्षेप नगर्ने, प्रभुत्ववादी नीति नअपनाउने, साम्राज्यवादी विस्तारवादी विचार त्यागी, एकअर्कोसँग समझदारीपूर्ण भावनाको विकास गराउन सहयोग पुर्याउनु शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो। त्यसैगरी अन्तर्राष्ट्रिय समझदारी विकास। प्रत्येक राष्ट्रले एकअर्का राष्ट्रबीच मैत्रीपूर्ण र कूटनीतिक सम्बन्ध स्थापना गरेका हुन्छन्। अन्तर्राष्ट्रिय मूल्य र मान्यताका आधारमा राष्ट्रिय विकासका एकअर्कालाई रचनात्मक सहयोग गराई आन्तरिक मामलामा अनावश्यक हस्तक्षेप नगरी आन्तरिक समझदारीको विकास गराउने कार्य शिक्षाकै भएकाले यसलाई शिक्षाको अन्तर्राष्ट्रिय कार्य भनिन्छ। निष्कर्ष। शिक्षाको राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यलाई हेर्दा शिक्षाले राष्ट्रिय एकतालाई सुदृढ गर्न सहयोग गर्दै विश्व समुदायलाई पृथ्वी एउटा साझा घरको रूपमा स्थापित गरी भातृत्व र भाइचाराको सम्बन्ध विकासमा सहयोग पुर्याउन सक्ने देखिन्छ। प्रश्न नम्बर 27। शिक्षाको राजनीतिक र सांस्कृतिक कार्यको सूची तयार गर्नुहोस्। अङ्क 5 को रहेको छ। उत्तर। शिक्षाको कार्य भन्नाले शिक्षाको समाजमा के कस्ता काम गर्दछ भन्ने नै बुझाउँछ। शिक्षाको कार्य एउटा असहाय प्राणीको विकास गरी सुखी, नैतिक र कुशल व्यक्तिको विकास गर्नु हो। राजनीतिक कार्य। राजनीतिक सामाजिकरण गर्नु, नागरिक कर्तव्य अधिकारबारे सचेतना, राज्यले अपनाएको राजनीतिक व्यवस्था अनुरूपको नागरिकको विकास गर्नु, राज्यको आवश्यकता अनुरूपको जनशक्ति विकास गर्नु, राज्य सत्तालाई निरन्तरता दिनु, राज्यद्वारा आम जनतामाथि नियन्त्रण गर्न सक्नु, राज्यका नीति तथा कार्यक्रमको प्रसारण र जनमतको विकास गर्नु, राष्ट्र र प्रजातन्त्रप्रति सकारात्मक भावना, कानुन, सामाजिक न्याय र समझदारीको ज्ञान, देशप्रेमको भावना विकास गर्नु। सांस्कृतिक कार्य। सनातन धर्म संस्कृति रक्षा, सांस्कृतिक मूल्य मान्यताको संरक्षण, संस्कृतिको हस्तान्तरण, भेदभाव, छुवाछुत र कुप्रथाको अन्त्य, जातिगत संस्कार तथा चालचलनको प्रबन्धन, सामाजिक एवं सांस्कृतिक रूपमा सहिष्णुताको भावनाको विकास। निष्कर्ष। शिक्षाको राजनीतिक कार्य अन्तर्गत प्रत्येक नागरिकलाई शिक्षाले सचेत गराउँदछ भने सांस्कृतिक कार्य बमोजिम व्यक्तिलाई आफ्नो संस्कृतिप्रति सम्मान व्यक्त गर्न सिकाउँदछ।